हजुरले 7000 भन्यो सस्तो हो है सस्तो हो खान नि धेरै खाएको थिएँ खाए अझ अरु सिल्पे खाए चाहिँ त्यसपछि त खानै नसके मैले तल त्यो खाना खाना सँगै ग्लास लिएर गएको थिएँ खाइन तल छोडिदिएँ खाँदै गरेँ सकेँ लाग्यो त होइन खाना खाँदै कस्तो कस्तो त्यति कडा त रहेनछ कडा त होइन लाग्दै लागेन नि डक्सी लाग्ने त झ्याप अलिअलि झम्म भएको थिएन त्यति साह्रै त लागेन डक्सी लायो भने उही पसले साउजीले मात्र साउजीले साउजीलाई चाहिँ लागेन तर खाना नि चटचट खाने हो नि त भित्रभित्र हामी त हाजा गर्छौँ म पनि बिगारेर है मजा गर्नुलाई त्यति भित्र छिरेर जस्तो चिसो भयो है उतै नै न्यानो है उतातिरै न्यानो डाँडातिर भएर हो कि राम्रो लाने हो क्या पाडो